to my YouTube channel FitRepace. Your channel ma I will be sharing my workout routines, diet plans and fitness related vlogs. आजको यो वर्कआउट सेसन इज फोकस्ड अन होम वर्कआउट्स जहाँ तपाईहरुकै घरमा हुने सामानहरु जस्तै वाटर बोटल्स, टावल्स, ब्याग्स अनि स्कार्फ युज गरेर कसरी मसल बिल्ड अप गर्न सकिन्छ, कसरी फिट हुन सकिन्छ त्यो म देखाउँछु। र यो लकडाउन ड्युरेसनमा जिम बन्द भएको बेला, इक्विपमेन्ट्सहरु नभएको बेला मैले आफ्नो बडी कसरी मेन्टेन गरे, मसल लस कसरी हुन दिएन त्यो तपाईहरुसँग शेयर गर्छु। इन दिस सेसन वी विल बी डुइङ स्प्लिट बडी वर्कआउट जहाँ हाम्रो बडीको मेजर पार्ट जस्तै बाइसेप, ट्राइसेप, चेस्ट, ब्याक, शोल्डर, लेग्स अनि एब्सलाई डिफ्रेन्ट डेजमा एक्सरसाइज गराउँछौँ। हामी सबै बडी पार्ट्सले एकै दिनमा एक्सरसाइज गराउँदैनौँ। सो दिस विल बी अ 3 सिरिज भिडियो। अनि आज चाहिँ हामी बाइसेप, ट्राइसेप अनि एब्सको सिम्पल एक्सरसाइज गर्छौँ। बिफोर स्टार्टिङ आवर वर्कआउट हाम्रो मेन अब्जेक्टिभ भनेको हाम्रो कोर मसल डेभलप गर्नु हो, सो द्याट पछि तपाईहरुलाई फिटनेसमा इन्ट्रेस्टेड छ भने जिम जानु पर्यो भने तपाईलाई एकदम हेल्पफुल होस्। एन्ड थ्रु आउट दिस सेसन वी विल बी इम्प्लिमेन्टिङ 3 बेसिक प्रिन्सिपल्स, स्क्विज, होल्ड, रिलिज। यसको बारेमा म तपाईहरुलाई वर्कआउट गर्ने बेला भनिराख्छु। नाउ लेट्स गेट इन्टु आवर वर्कआउट। वी विल स्टार्ट विथ बाइसेप। हाम्रो बाइसेपमा दुईटा मेन मसल हुन्छ, म तपाईहरुलाई देखाउँछु। एउटा लङ हेड हुन्छ, एउटा सर्ट हेड हुन्छ। लङ हेड चाहिँ हाम्रो ठ्याक्क सोल्डरको आउटर पार्टबाट आउँछ, यो मसललाई लङ हेड हो। अनि सर्ट हेड चाहिँ ठ्याक्क हाम्रो सोल्डरको इनर पार्टबाट आउँछ, यो सर्ट हेड। हामी यो दुईटा मसललाई पम्प अप गर्ने सिम्पल 4टा एक्सरसाइजहरु गर्छौँ। अनि फर्स्टमा चाहिँ युजिङ स्कार्फ जस्तै यो भयो, तपाईले टावल पनि युज गर्न सक्नुहुन्छ हैन। अनि हामी चाहिँ फर्स्टमा बडी रेजिस्टेन्स ट्रेनिङ गर्छौँ जसमा चाहिँ हामी हाम्रो खुट्टालाई एज अ रेजिस्टेन्स युज गर्छौँ। हामी यो वर्कआउट चाहिँ सुतेर गर्छौँ। अब यसमा चाहिँ तपाईले स्कार्फलाई लेफ्ट लेगमा पनि हाल्न सक्नुहुन्छ, राइट लेगमा पनि हाल्न सक्नुहुन्छ। अनि यसो सुतेर खुट्टाले चाहिँ तल पुश गर्ने अनि हातले चाहिँ माथि पुल गर्ने। सो तपाईहरुले चाहिँ माथि स्क्विज गर्ने बेला सुस्तरी स्क्विज गर्ने, देन होल्ड इट फर 3 to 5 सेकेन्ड्स। तपाईले यो होल्ड राम्रोसँग गर्न सक्नुभयो भने, लङ ड्युरेसनमा गर्न सक्नुभयो भने चाहिँ तपाईहरुको जुन चाहिँ मसलमा स्क्विज गर्नु भएको छ त्यो मसलमा म्याक्सिमम ब्लड फ्लो हुन्छ अनि तपाईहरुले चाहिँ मसल डेभलपमेन्टमा एकदम हेल्पफुल हुन्छ। रिलिज गर्ने बेला चाहिँ स्लो रिलिज गर्ने। सो लेट्स स्टार्ट आवर वर्कआउट। हामी चाहिँ यो 10 रेपिटेशन्स 3 सेट्स गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10। अब हामी बाइसेपको सेकेन्ड एक्सरसाइज गर्छौँ, बाइसेप कर्ल युजिङ वाटर बोटल एन्ड ब्याग। वाटर बोटल चाहिँ तपाईहरु यो 2 लिटरको वाटर बोटल युज गर्न सक्नुहुन्छ। अनि ब्याग चाहिँ यस्तो स्कुल ब्याग जसले 4 देखि 5 केजी थाम्ने टाइपको हुनु पर्यो। अनि यसमा हामी वाटर बोटल हाल्छौँ। अब तपाईले जति सक्नुहुन्छ त्यति वाटर बोटल हाल्न सक्नुहुन्छ है। अनि अब यसको ठ्याक्कै यो बोक्ने ठाउँमा समातेर यसरी समातेर तपाईहरुको राइट गर्ने बेला चाहिँ लेफ्ट हातले एल्बो पछाडी सपोर्ट दिने, देन स्क्विज गर्ने। अब यस बाइसेप कर्लले चाहिँ तपाईहरुको यो पिक ओभरसेप देखाउनमा हेल्प गर्छ। अनि हामी यो एक्सरसाइज चाहिँ 10 रेपिटेसन 3 सेट गर्छौँ। लेट्स स्टार्ट। तल एक्सटेन्ड गरेर स्लोली माथि स्क्विज गर्ने, देन होल्ड इट फर 3 to 5 सेकेन्ड्स अनि बिस्तारै रिलिज गर्ने। लेट्स स्टार्ट। 1 2 3 4 5 6 7 8 9 10। सिमिलरली हामीले लेफ्टको पनि यसरी नै गर्ने हो। लेफ्टको गर्ने बेला चाहिँ राइट ह्यान्डले लेफ्टको ठ्याक्क एल्बो पछाडि सपोर्ट दिने, देन तलबाट स्लोली माथि होल्ड, देन रिलिज। 1 2 3 4 5 6 7
8 9 10 अब हामी बाइसेपको थर्ड एक्सर्साइज गर्छौँ ह्यामर कर्ल अघि जस्तै यो ब्याक लियो अघि हामीले यसरी समातेको थियौँ भने अब हामी यसरी समात्छौँ सिधा अनि राइटको गर्ने बेला लेफ्ट लेग ठ्याक्क पछाडि एल्बोको पछाडि सपोर्ट दियो अनि माथि ल्याएर स्लोली यहाँ यसरी स्क्विज गर्ने अब यो ह्यामर कर्लले चाहिँ हाम्रो यो बाइसेपलाई ब्रड देखाउन हेल्प गर्छ बाइसेप र ट्राइसेपको सेपरेसन यसले इन्हेन्स गर्नमा हेल्प गर्छ सो लेट्स स्टार्ट हामी यो 10 रेपिटेसन 3 सेट्स गर्छौँ 1 2 3 4 5 6 7 8 9 सिमिलरली लेफ्टमा हामी त्यसरी नै गर्छौँ यसमा नि राइटले लेफ्टको ठ्याक्क एल्बो पछाडि सपोर्ट दियो देन स्लोली माथिले स्क्विज तल ब्याकलाई हल्न नदिने स्क्विज प्रेसिङ होल्ड देन रिलिज slowly 2 3 4 5 6 7 8 9 अब तपाईहरुलाई यो ब्यागको उचाल्न गाह्रो लाग्यो भने तपाईहरुले यस्तो सानो बोतल युज गर्न सक्नुहुन्छ 1 लिटर या त्यो भन्दा कम अनि यसरी तपाईहरुले बाइसेप कर्ल यसरी ह्यामर कर्ल यसरी गर्न सक्नुहुन्छ अब त यो चाहिँ अब वुमन देखि लिएर ओल्डर पिपलहरुले गर्न चाहनुभयो भने यसरी गर्न सक्नुहुन्छ अब हामी बाइसेपको फोर्थ एक्सरसाइज गर्छौं बारबेल कर्ल युजिङ अ स्टिक यस्तो स्टिक हुनु पर्यो जसले चाहिँ तपाईको 4 देखि 5 केजी मजाले उचाल्ने टाइपको हुनु पर्यो अब यसमा चाहिँ ब्यागलाई यसरी हाल्ने हैन अब हामीले यो पोजिसनमा चाहिँ यो हलिदिनु भएन यसरी यो तलबाट यसरी राख्यो सुस्तरी माथि ल्याएर स्क्विज गर्यो देन रिलिज यो पनि तपाईहरुले 10 रेपिटेसन 3 सेट्स गर्न सक्नुहुन्छ नाउ लेट्स स्टार्ट 1 2 3 4 5 6 7 8 9 10 We have completed our bicep exercise. अब हामी ट्राइसेपको एक्सरसाइज गर्छौं ट्राइसेपमा तीनवटा मेन मसल हुन्छ लङ हेड यो पोर्सनलाई लङ हेड भन्छ सर्ट हेड यो पोर्सनलाई सर्ट हेड भन्छ अनि मिडल हेड चाहिँ हामीले देख्दैनौं यो दुईटाको बीचमा हुन्छ एल्बो देखि माथि शोल्डरसम्म कनेक्टेड हुन्छ अब यो तीनटा मसललाई इम्प्याक्ट गर्ने गरी हामी सिम्पल 4वटा एक्सरसाइजहरु गर्छौं फर्स्टमा चाहिँ हामी ट्राइसेप डिप गर्छौं त्यसमा चाहिँ हामी एउटा प्लेटफर्म जस्तै यो भयो यो प्लेटफर्ममा हामी यस्तो पोजिसनमा बसेर स्लोली तल जान्छौं देन माथि ल्याएर स्क्विज गर्छौं तपाईले स्क्विज भएको देख्न सक्नुहुन्छ होला यसरी नै हामी 10 रेपिटेसन्स 3 सेट्स गर्छौं लेट्स स्टार्ट 1 2 3 4 5 6 7 8 9 10 अब हामी ट्राइसेपको सेकेन्ड एक्सरसाइज गर्छौं ट्राइसेप एक्सटेन्सन त्यसको लागि यो ब्यागमा वाटर बोतल हालेर तपाईहरु युज गर्न सक्नुहुन्छ अनि एउटा स्टिक अनि यसको यसले हालेर त्यो चेयरमा बस्ने अनि यसलाई पछाडि लग्ने त्यसपछि यो साइडमा समातेर अब तपाईले स्क्विज गर्ने बेला चाहिँ यो सकेसम्म यो एल्बोलाई चाहिँ दुईटा एल्बोलाई चाहिँ भित्र हाल्ने टाइपले गले हाल्नुपर्छ यसरी हामीले यो ब्याग हल्न नदिएको माथि गएर स्क्विज
सो यो हामी 10 रिपिटेसन्स 3 सेट्स गर्न सक्छौँ. लेट्स स्टार्ट. 1 2 3 4 5 6 7 Good. 8 9 10. अब हामी ट्राइसेपको थर्ड एक्सर्साइज गर्छौँ, किक ब्याक. यसको लागि हामी एउटा यो सानो बोतल युज गर्न सक्छौँ. अनि यसमा चाहिँ सपोर्ट लिँदा तपाईँहरूले वालमा सपोर्ट लिए पनि हुन्छ, यस्तो चेयरमा सपोर्ट लिए पनि हुन्छ. अनि यस्तो स्ट्यान्ड तपाईँ पोजिसन हालेर यहाँबाट तपाईँहरूले यसो स्क्विज गर्ने पछाडि. यो एल्बोलाई चाहिँ नहलाउने, यसो एल्बोलाई यताउता नहलाउने, यहाँबाट स्क्विज देन रिलिज स्लोली. यो हामी 10 रिपिटेसन 3 सेट गर्छौँ. लेट्स स्टार्ट. 1 2 3 4 5 6 7 8 9 10. सिमिलरली हामी लेफ्टको गर्ने बेला यसरी नै वालमा कि नत्र यो चेयरमा सपोर्ट लिने, देन यस्तो पोजिसन राखेर एल्बोलाई हल्ने नजिकले. 1 2 slowly 3 4 5 6 7 8 9 10. अब हामी ट्राइसेपको फोर्थ एक्सर्साइज गर्छौँ, एल्बो पुसअप. यो चाहिँ बिगिनर्सहरूलाई अलिकति गाह्रो होला, बट स्लोली गर्नुभयो भने तपाईँले 10 रिपिटेसनसम्म पछि ग्रेजुअली इन्क्रिज गर्दै जान सक्नुहुन्छ. अब यो पनि गर्न गाह्रो लाग्यो भने म तपाईँलाई यसको अल्टरनेटिभ पनि दिन्छु. बट फर्स्टमा हामी एल्बो पुसअप कसरी गर्छ देखाउँ. अब यो पुसअपको पोजिसनमा हामी यसरी बस्छौँ स्ट्रेट होइन. अब यसमा चाहिँ हामी एल्बोलाई स्लोली तल लग्छौँ. अब यसलाई माथि ल्याएर स्क्विज, यसरी स्क्विज. यो हामी 10 रिपिटेसन 3 सेट्स गर्छौँ. अब जसले गर्न सक्नुहुन्न उहाँले चाहिँ 10 रिपिटेसन गर्न सक्नु भएको छैन भने 1-2 बाट स्टार्ट गर्दै ग्रेजुअली इन्क्रिज गर्न सक्नुहुन्छ. सो लेट्स स्टार्ट. 1 2 3 4 5 6 7 8 9 10. अब यो एल्बो पुसअप तपाईँहरूलाई गर्न गाह्रो लाग्यो भने चाहिँ यसको अल्टरनेटिभ भनेको स्कल क्रसर हो. यो पनि सिम्पल छ, जस्ट तपाईँहरूले यो यस्तो वाटर बोटल युज गर्न सक्नुहुन्छ. अनि यति बेला चाहिँ मजाले यसो सुक्ने. देन यो बोटललाई यसो राखेर एल्बोलाई चाहिँ यसो हल्लिन नदिने, स्लोली यहाँबाट तल लग्यो माथि ल्याएर स्क्विज. यो पनि हामी 10 रिपिटेसन 3 सेट गर्छौँ. लेट्स स्टार्ट. 1 2 3 4 5 Good. 6 7 8 9 10. So we have completed our bicep exercise and tricep exercise. अब हामी एब्सको एक्सर्साइज गर्छौँ. हामी एब्सको जम्मा 2टा एक्सर्साइज मात्र गर्छौँ. फर्स्टमा लेग रेज, त्यसको लागि हामी तल सुत्छौँ, बस्छौँ. देन खुट्टालाई चाहिँ स्ट्रेट राखेर माथि लेग रेज यहाँ राख्यो. देन यो खुट्टालाई चाहिँ उचालिसकेपछि भुइँमा यसरी नराख्ने, यो पोजिसनबाट यति होल्ड गर्दै माथि लग्दै एक्सर्साइज गर्छौँ. स्लोली तपाईँहरूले यो एक्सर्साइज गर्नु, किनभने एब्स या हाम्रो पेटको मसल ल्याउन एकदम गाह्रो छ. सो ग्रेजुअली तपाईँहरूले इन्क्रिज गर्दै 10सम्म पुऱ्याउन सक्नुहुन्छ. सो लेट्स स्टार्ट. 1 2 3 4 5 6 7
अब हामी एप्सको सेकेन्ड एक्सर्साइज क्रन्चेस गर्छौँ। यसको लागि अघि सुते जस्तै यसो सुत्ने, देन हातलाई ठ्याक्क टाउकोमा हालेर यो लेग चाहिँ एकचोटि उचालेपछि भुइँमा नराख्ने, यहाँबाट ल्याएर यसो गरेर यो एल्बोमा टक गराउनु खुट्टाले। सो लेट्स स्टार्ट। 1 2 3 4 5 6 7 8 9 10. So this is the end of our first video. आज हामीले बाइसेप, ट्राइसेप अनि एप्सको वर्कआउट गऱ्यौँ। यहाँसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै फिटनेस रिलेटेड भिडियोजहरू म लिएर राख्नेछु। सो लाइक, कमेन्ट एन्ड सब्सक्राइब टु माई च्यानल। अल्सो हिट द बेल आइकन सो द्याट नेक्स्ट भिडियो आउने बित्तिकै तपाईँलाई थाहा होस्। एन्ड सेयर दिस विथ यर फ्यामिली, फ्रेन्ड्स एन्ड रिलेटिभ्स। उहाँलाई पनि तपाईँहरू फिट हुनमा मोटिभेट गर्नुहोस्। लास्ट बट नट द लिस्ट, आई लाइक टु थ्याङ्क माई ब्रदर श्रक बजारे, देवेश बजारे एन्ड चन्द्रायन स्वीट्स for helping me out to make this video. So stay tuned for my next video. Until then, stay fit, stay healthy. Fit Rupesh signing off.